यो हो कार्यक्रम रंगीन सौरभ, साहित्य र वचन हो हाम्रो गौरव। आऊ सँगै बसौँ यो श्रृङ्खलामा, स्वागत तपाईँलाई यस श्रृङ्खलामा, स्वागत तपाईँलाई यस श्रृङ्खलामा। बितेका र भोलिका पुराना सब अनैतिक कुरा भुलौँ, बितेका र भोलिका पुराना सब अनैतिक कुरा भुलौँ। मरुभूमिमा पानी उमार्ने परमेश्वरलाई हृदयमा सम्झौँ, पाल्वा थपिरहौँ सालको सुरुदेखि सालको अन्तसम्मै, पाल्वा थपिरहौँ सालको सुरुदेखि सालको अन्तसम्मै, पुरानाबाट नवीकरण भएर वर्षभरि नयाँ कार्यमा बढौँ। बितेका र बोलिएका पुराना सब अनैतिक कुरा भुलौँ, मरुभूमिमा पानी उमार्ने परमेश्वरलाई हृदयमा सम्झौँ। ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र साथै तपाईँ सम्पूर्ण श्रोताहरूमा 2021 को हार्दिक शुभकामना व्यक्त गर्दै आज धेरै दिन पछाडि म 2021 को यो अडियो कार्यक्रमलाई लिएर उपस्थित भएको छु। त्यही भएर नै यो पहिलो 2021 को पहिलो कार्यक्रम भएकाले म 2021 को हार्दिक शुभकामना व्यक्त गरिरहेको छु। दशौँ श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। साँच्ची नै नेपाली वाङ्मयमा इसाई साहित्यको पनि उत्तिकै महत्त्व छ भन्ने ठहर गरेर नै थोरै बाइबलको वचनसँग जोडेर नेपाली साहित्यिक विधाहरूलाई उठाउँदै आउने गरेको, विविध रङले सजिएको यो अड्डियोद्वारा साहित्यिक उत्थानको उद्देश्य बोकेर थालनी भएको कार्यक्रमको नाम हो रङ्गीन सौरभ। सदाझै आज पनि तपाईँहरूकै माया प्रेरणा उत्साहले भरिएर जागरुक भई आइपुगेको छु धेरै दिन पछाडि दशौँ श्रृङ्खलामा। र आजको बसाइमा विशेष व्यक्तित्वहरूका साहित्यिक आत्मिक विविधतालाई पस्किनको निम्ति अदृश्य आवाजबाट शिर झुकाई अभिवादन गर्न र स्वागत गर्न पाएकोमा र साथसाथै 2021 को शुभकामना पनि व्यक्त गर्न पाएकोमा र कार्यक्रम मार्फत मनका कुरा मनदेखि मनसम्म पुर्याउनको निम्ति कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट म कार्यक्रम संयोजक तथा प्रस्तुता कृष्ण भण्डारी काइलो यहाँहरू माझ उपस्थित भएको छु। र आजको बसाइमा वचनसँग पास्टर सामल शर्मा र अन्य साहित्यिक व्यक्तित्वहरू लक्ष्मी विसुनखे, विशाल कृष्ण, रेविका ढकाल, शाह गुरुङ आदिलाई आजको कार्यक्रममा भित्र्याएर उपस्थित गराएको छु। र अब आजको दशौँ श्रृङ्खला शुभारम्भ गर्ने क्रममा नेपाल देशकी छोरी प्रभुको धन आफ्नो पेजबाट आफ्नो मनको भावलाई बार बार पस्किरहनुहुन्छ, जो आफूलाई साइबा साहित्यिक नाम जोडेर चलाइरहनुहुने इसाई साहित्यिक प्रेमी स्रष्टाको रूपमा हामीले पाएका छौँ। र आजको बसाइको प्रारम्भिक अवस्थामा लक्ष्मी विसुनखेको उहाँको सुन्दर कविता नरोक्न मलाई त्यो दिन मेरो हात समाई भन्ने कवितालाई उहाँ लक्ष्मी विसुनखेको आफ्नै आवाजमा कवितालाई सुन्नेछौँ। यो समय अब उहाँलाई
नमस्कार तथा जय मसी म काठमाडौँबाट लक्ष्मी विश्वके आज तपाईँहरूमा कार्यक्रम रङ्गीन सौरभमा जोडिएर एउटा कविता वाचन गर्न गइरहेको छु। कविता स्वीकार गर्नुहोस्। कविता यस प्रकारको छ, नरोक्नु मलाई त्यो दिन, नरोक्नु मलाई त्यो दिन, नझार्नु आमा आँसुका दाना, जाँदैछु म दुलही भई, नहुनु दुखित पिराली बाबा, जाँदैछु म दुलही भई, नहुनु दुखित पिराली बाबा, जाँदैछु म दुलही भई, हाँसिदेऊ मेरो सँगी, हाँसिदेऊ मेरो सँगी, मनमा मित्रताको भाव जगाई, जाँदैछु म दुलही भई, नरोक्नु मलाई त्यो दिन, मेरो हात समाई, जाँदैछु म दुलही भई, सिँगारिएकी छु म आज, सिँगारिएकी छु म आज, बहुमूल्य मोतीले बाँधिएकी छु म पवित्रताको बन्धनले, सिँगारिएकी छु म आज, बहुमूल्य मोतीले बाँधिएकी छु म पवित्रताको बन्धनले, हृदयलाई हर्षले भर्दै चढ्दैछु म आज कफनको डोलीमा, हृदयलाई हर्षले भर्दै चढ्दैछु म आज कफनको डोलीमा, मेरा दुलहा आउँदैछन् मलाई लिन दुधगणको साथमा, मेरा दुलहा आउँदैछन् मलाई लिन दुधगणको साथमा, नरोक्नु मलाई त्यो दिन, मेरो हात समाई, जाँदैछु म दुलही भई, नरोक्नु मलाई त्यो दिन, मेरो हात समाई, जाँदैछु म दुलही भई, खुल्ला आकाश बादलको सवारीमा, खुल्ला आकाश बादलको सवारीमा, सयौँ जन्तीको लहरमा, खुल्ला आकाश बादलको सवारीमा, सयौँ जन्तीको लहरमा, आउँदैछन् मलाई लिन मेरो दुलहा तुरहीको आवाजमा, आउँदैछन् मलाई लिन मेरो दुलहा तुरहीको आवाजमा, जाँदैछु म दुलही भई, नरोक्नु मलाई त्यो दिन, मेरो हात समाई, जाँदैछु म दुलही भई, नरोक्नु मलाई त्यो दिन, मेरो हात समाई, जाँदैछु म दुलही भई, जाँदैछु म दुलही भई। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई मलाई यो समय दिनुभएको निम्ति। जयमसी। नरक्नु मलाई त्यो दिन, मेरो हात समाई, भनाइलाई हामी पुर्याउन दिन्छौँ। साहिबा बहिनीलाई लेखन क्षेत्रमा झन बढी अघि बढ्दै जाने शक्ति र ज्ञान परमेश्वर थप्दै लानुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने यो बसाइमा परमेश्वरको वचन राखिदिनेको निम्ति गरिएको अनुरोधमा जयगाउँ इन्डियाबाट पास्टर सामल शर्माले आफ्नो आवाजमा महत्त्वपूर्ण वचन बोलेर कार्यक्रमलाई माया गरी कार्यक्रम रङ्गीन सौरभको निम्ति सम्प्रेषण गरिदिनु भएको थियो। सो वचनलाई म यहाँहरूमा राखिरहेको छु। यो समय पास्टर सामलको निम्ति उहाँलाई। यहाँ सबलाई हाम्रो येशु ख्रिस्ट प्रभुको नाममा जय मसीह कि। म जयगाउँबाट पास्टर सामुएल शर्मा रङ्गीन सौरभ कार्यक्रम मार्फत छोटो वचन लिएर उपस्थित भएको छु हजुरहरूको समक्षमा। आज विशेष गरी मत्ती रचित सुसमाचार 9:35-38 वचनलाई म केही कुरा भन्दै अघि बढ्नेछु। बाइबल धर्मशास्त्र मत्ती रचित सुसमाचारको 9:35 हेऱ्यौँ भने येशु ख्रिस्टले गर्नुभएका सेवकाईको बारेमा यहाँ बताइएको छ। मत्ती रचित सुसमाचार 9:35-38 वचनमा हामीले हेऱ्यौँ भने येशु ख्रिस्ट जब सेवकायमा निस्किनुभयो उहाँले केही कुराहरू गर्नुभएको छ। पहिलो कुरा, येशु ख्रिस्टको पछि धेरै भिडहरू लाग्दथे। उहाँले जब सेवकायमा निस्किनुभयो मानिसहरू भिडन्त प्रभुको पछि लाग्दथे। धेरै प्रकारका भिडहरू प्रभुको पछि लाग्दथे। कोही भोका मानिसहरू थिए, कोही बिमारीहरू हुँदथे, कोही चियो गर्ने मानिसहरू हुन्थे, भने कोही साँचो प्रकारले प्रभुलाई विश्वास गर्ने मानिसहरू पनि हुँदथे। तर येशु ख्रिस्टले यी भिडलाई
केही कुरा उहाँहरूको सेवकाईमा गर्नुभयो। पहिलो कुरा, उहाँले यहाँहरूलाई र यहाँहरूको आवश्यकतालाई देख्ने कुरा गर्नुभयो। येशु ख्रीष्टले भिडलाई देख्नुभयो। धेरैपल्ट हाम्रो सेवकाईको क्षेत्रमा हामी सेवकाई गर्छौँ तर मानिसहरूको आवश्यकतालाई, मानिसहरूका विचारधारालाई या त मानिसहरूका चाहिने कुरालाई देखिरहेका हुँदैनौँ। हाम्रो आँखाहरू खुलाएर हेरिरहेका हुँदैनौँ कि कस्ता प्रकारका भिडहरू र भिडहरूको आवश्यकता के छ भनेर बुझिरहेका हुँदैनौँ। तर यहाँ येशु ख्रीष्टले पहिलो कुरा देख्नुभयो। आज हाम्रो क्रिस्चियन समुदायमा, हाम्रो विश्वासीहरूको समुदायमा येशु ख्रीष्टको जस्तै देख्ने आँखाहरू प्रभुलाई माग्न सक्नुपर्छ। येशु ख्रीष्टकै आँखाले देख्ने हामी पनि हुन सक्नुपर्छ। दोस्रो कुरा, जब देख्नुभयो त्यस पश्चात उहाँ दयाले भरिनुभयो। येशु ख्रीष्टले केवल देख्नु मात्र भएन, देखे पश्चात उहाँले ती भिडहरूको निम्ति उहाँलाई दया जागेर आयो। म के गर्न सक्छु यिनीहरूको लागि, म के गरौँ, उहाँलाई भित्रबाट दया भएर आयो, दयाले भरिनुभयो। जब उहाँ दयाले भरिनुभयो तब मात्र गइकन मानिसहरूको बिचमा कार्य गर्नुभयो। अनि येशु ख्रीष्टले जब यो सबै गरिकन काम गर्नुभयो, आश्चर्यकर्महरू भए, मानिसहरू रोगीहरू जाति भए, बिमारीहरू चङ्गाई भए, अनि भोकाले भोजन पाए र साँचो प्रकारका मानिसहरूले प्रभुलाई विश्वास गरे र भिडको भिड मानिसहरू प्रभुको राज्यमा आएका कुराहरू हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। मित्रहरू, आज तपाईँ र हाम्रो समुदायमा, इसाई समुदायमा, विशेष गरी मण्डलीले, पास्टर्स गुरुजनहरूले र साधारण विश्वासीहरूले येशु ख्रीष्टको जस्तै देख्ने, येशु ख्रीष्टको जस्तै दयाले भरिने र येशु ख्रीष्टको जस्तै कार्य गर्ने हृदय हामीमा हुनुपर्छ। येशु ख्रीष्टले जुन कुरा देख्नुभयो अहिलेका युगका मण्डलीले देख्न सक्नुपर्छ। येशु ख्रीष्ट जुन दयाले भरिनुभयो त्यो दया हामीमा पनि हुनुपर्छ। अनि येशु ख्रीष्टले जुन कार्य गर्नुभयो त्यो कार्य येशुले जस्तै हामीलाई पनि गर्ने अधिकार प्रभुले दिनुभएछ। बाइबल धर्मशास्त्रमा हामी पाउँछौँ, तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। ख्रीष्टमा कुन मन थियो त? ख्रीष्टको मन दयालु थियो अनि कोमलताले भरिएको थियो। आज त्यो कोमलता अनि दयापन हामीमा आउँदछ। हामी येशु ख्रीष्टको हृदय हामी भित्र बास गर्दछ। हामी येशु ख्रीष्टको जस्तै देख्ने बन्न सक्छौँ, येशु ख्रीष्टको जस्तै दयाले भरिने र भरिएको व्यक्ति बन्न सक्छौँ। र जब यी कुरा हुन्छन् तब हाम्रो समुदायलाई सहजैसँगले मानिसहरूलाई प्रभुको राज्यको सुसमाचार सुनाएर प्रभुमा ल्याउन सक्दछौँ। मित्रहरू, विशेष गरी यी कुरालाई आजका मण्डलीमा हुनु जरुरत छ। र यति भन्दै अन्त्यमा कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना सहित कार्यक्रम प्रस्तोता पास्टर कृष्ण भण्डारी काइलो ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले यो समय दिनुभएकोलाई धेरै धन्यवाद छ। र यहाँ सबलाई जय मसीह। यतिखेर तपाईँ कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट सञ्चालित रङ्गीन सौरभ अडियो मार्फत दशौँ कार्यक्रममा हुनुहुन्छ भने र अब उसोको कार्यक्रम अडियोबाट भिडियोमा आउनेछ भन्ने कुराको सूचना छोड्दै आजको बसाइमा पास्टर सामल शर्मा जयगाउँबाट वचन सुनेका छौँ। उहाँलाई वचनको निम्ति र समय दिनुभएकाको निम्ति धेरै धेरै धन्यवादका शब्दसँगै प्रार्थना छ। परमेश्वरले आशिष गर्नुभएको होस् भन्दै अब भने एउटा गजललाई प्रस्तुत गरिरहेको छु जसलाई लेख्नुभएको छ विशाल क्रिस्टियन, जसको ठेगाना भन्नुपर्दा विशाल जीसी कोहलपुर 3 बाँके पवित्र सियोन मण्डली स्वीकार्नुहोस् उहाँको सुन्दर गजललाई। गजल इस प्रकार छ। येशुकै पछि हिँडिरहन्छु पाइला गले पनि, येशुकै पछि हिँडिरहन्छु पाइला गले पनि, माटोको यो शरीरले संसार छोडेर ढले पनि।
अध्यारो संसारमा ज्योति बनी बलिरहन्छु, अध्यारो संसारमा ज्योति बनी बलिरहन्छु, दुःख पीडा र समस्याले यो मन जले पनि, माटोको यो शरीरले संसार छोडेर ढले पनि, अगापे येशुको प्रेम सबैलाई बाँड्नेछु सधैँ, अगापे येशुको प्रेम सबैलाई बाँड्नेछु सधैँ, सबैले मलाई पराई सम्झेर, सबैले मलाई पराई सम्झेर, हर पल छले पनि माटोको यो शरीरले संसार छोडेर ढले पनि, अनन्तको स्वर्गीय घरतिर अघि बढ्नेछु म, हट्दिन पछि आँधी हुरी जीवनमा चले पनि येशुकै पछि हिँडिरहन्छु, पाइला गले पनि माटोको यो शरीरले संसार छोडेर ढले पनि, बाटो सत्य र जीवन येशु हुनुहुन्छ थाहा पाए, बाटो सत्य र जीवन येशु हुनुहुन्छ थाहा पाए, अब येशुलाई छोड्दिन संसार सबै टले पनि, दुःख पीडा र समस्याले यो मन जले पनि, हट्दिन पछि आँधी हुरी जीवनमा चले पनि, बाटो सत्य र जीवन येशु हुनुहुन्छ थाहा पाए, अब येशुलाई छोड्दिन संसार सबै टले पनि, आबु दबाईमा रहे तापनि परदेशी भूमिमा रहेर साहित्य सृजनामा कलम चलाइरहनु हुने विशाल क्रिश्चियनलाई धेरै धेरै धन्यवाद दिँदै अब भने, नेपाल भूमिमा जन्मिएकी प्रभुकी छोरी रेविका ढकालको उनी मेरो पहिलो प्रेम शीर्षकमा राखिएको कवितालाई उठाउने रहर गरेको छु, स्वीकार्नुहोस्। उहाँको कविता यस प्रकारले अगाडि बढ्दछ। आँखाको डिलमा आँसु मेरो टिल पिल हुँदा, आँखाको डिलमा आँसु मेरो टिल पिल हुँदा, देख्न गाह्रो हुन्छ मेरो पहिलो प्रेमलाई, सबैले त्याग्न सक्छन् यो यात्रामा हिँड्दै जाँदा, तर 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 उनी भने सधैँ साथ दिने, कामी रहेका मेरा हात समाई, तर तर उनी भने सधैँ साथ दिने, कामी रहेका मेरा हात समाई, तर उनी भने सधैँ साथ दिने, कामी रहेका मेरा हात समाई, घाउ मेरो मुटुको बीचमै थियो, घाउ मेरो मुटुको बीचमै थियो, तर उनलाई मैले त्यही नै राखेँ, त्यो घाउ पनि कति मिठो गरी दुख्न थाल्यो, जहिलेदेखि उनको प्रेमलाई अझ नजिकबाट चाखेँ, जिउन नचाहेको बेला जीवन्त गराउने, जिउन नचाहेको बेला जीवन्त गराउने, मैलिएको थोत्रो मेरो शरीरको पालन पोषण गर्ने, रस केही नभएको म जस्तो व्यक्तिलाई, रस केही नभएको म जस्तो व्यक्तिलाई भरपूर उनको प्रेमको रसले भरिदिने, उनी मेरो पहिलो प्रेम, उनी मेरो पहिलो प्रेम। शब्दकोश नै अगाडि राखेर लेखे पनि, शब्दकोश नै अगाडि राखेर लेखे पनि, पर्याप्त शब्द पाउँदिन उनको वर्णन गर्न, मेरो हृदयबाट उनी र म उनको हृदयबाट, मेरो हृदयबाट उनी र म उनको हृदयबाट, अब कदापि सकिँदैन कहीँ कतै सर्न, परवाह गरेनौ तिमीले यो प्रेमको नतिजा, अब कदापि सकिँदैन कहीँ कतै सर्न, बर्बाद गरेनौ तिमीले यो प्रेमको नतिजा, बरु कहिल्यै नछोड्ने गर्यौ तिमीले प्रतिज्ञा, बरु कहिल्यै नछोड्ने गर्यौ तिमीले प्रतिज्ञा,
प्रमाण नै देऊ आई यहाँ स्वर्गको वैभवलाई त्यागी प्रमाण नै देऊ आई यहाँ स्वर्गको वैभवलाई त्यागी मलाई अनन्त जीवन दी आफैसँग रहनको लागि कस्तो अचम्मको प्रेम प्रभु हजुरको कस्तो अचम्मको प्रेम प्रभु हजुरको म जस्तो अयोग्य व्यक्तिलाई गर्नुभयो पितासँग बिग्रिएको सम्बन्ध जोड्नलाई पितासँग बिग्रिएको सम्बन्ध जोड्नलाई संसारकै निम्ति आफै क्रुसमा बलि हुनुभयो उनी मेरो पहिलो प्रेम उनी मेरो पहिलो प्रेम यो प्रेम आज सबैले बुझ्न सकुन् मनदेखिको उत्कट जान छ मेरो यो प्रेम आज सबैले बुझ्न सकुन् मनदेखिको उत्कट जान छ मेरो मेरो जस्तै प्रेमको मिठो अनुभव मेरो मानिस सबैले गर्न सकुन् यो प्रेम आज सबैले बुझ्न सकुन् मनदेखिको उत्कट चाना छ मेरो मेरो जस्तै प्रेमको मिठो अनुभव मेरा मानिस सबैले गर्न सकुन् अनि भन्नेछौँ एकै स्वरमा हामी अनि भन्नेछौँ एकै स्वरमा हामी ख्रिस्ट येशु नै पहिलो प्रेम हुनुहुन्छ हाम्रो ख्रिस्ट येशु नै पहिलो प्रेम हुनुहुन्छ हाम्रो रेणुका ढकाललाई यो मिठो कविताको निम्ति धेरै धेरै धन्यवाद यसरी नै कलम चलाइरहनको निम्ति प्रभुले प्रशस्त आशिष गर्नुभएको होस् भन्दै अमेरिका निवासी भ्रमणबाट प्राप्त शह गुरुङको गजल राख्न चाहन्छु उहाँ गजल लेख्न धेरै मन गर्नुहुन्छ र गजललाई लेख्दै गर्नुहुन्छ त्यो लेख्दै जाने क्रममा एउटा गजल मलाई सम्प्रेषण गर्नुभएको थियो त्यही गजललाई आज म उठाइरहेको छु गजल यस प्रकार छ नजोडिने सम्बन्धलाई जोड्न आउने यीशु अन्धकारमा ज्योति छोड्न आउने यीशु नजोडिने सम्बन्धलाई जोड्न आउने यीशु अन्धकारमा ज्योति छोड्न आउने यीशु महल नभई गोठको डोलमा जन्म्यौ आज दुष्टका बन्धनहरू तोड्न आउने यीशु अन्धकारमा ज्योति छोड्न आउने यीशु हाम्रो पापको हिसाब किताब क्रुसमा चुक्ता गर्दै हाम्रो पापको हिसाब किताब क्रुसमा चुक्ता गर्दै हाम्रो पापको हिसाब किताब क्रुसमा चुक्ता गर्दै बाटो सत्य अनन्तको मोड्न आउने यीशु दुष्टका बन्धनहरू तोड्न आउने यीशु अन्धकारमा ज्योति छोड्न आउने यीशु नजोडिने सम्बन्धलाई जोड्न आउने यीशु नजोडिने सम्बन्धलाई जोड्न आउने यीशु भता भुङ्ग लथा लिङ्ग कहीँ छैन शान्ति भन्ने भता भुङ्ग लथा लिङ्ग कहीँ छैन शान्ति भन्ने धार्मिकताको बिउ रोपी गोड्न आउने यीशु धार्मिकताको बिउ रोपी गोड्न आउने यीशु बाटो सत्य अनन्तको मोड्न आउने यीशु यो मिठो सुन्दर गजलको लागि सह गुरुङलाई धन्यवाद दिन चाहन्छु यसरी नै गजल मात्र होइन अरू विधामा पनि कलम चलाइरहनका लागि प्रभुलाई आशिष गर्नुभएको होस् भन्दै गर्दा समयले साथ छोड्दै छोड्दै गएकाले आजलाई छुट्नु पर्ने नै हुन्छ त्यसैले आजको बसाइमा विभिन्न ठाउँबाट साहित्यिक र आध्यात्मिक विचारहरूद्वारा मनदेखि मनसम्म पुग्न पुर्याउनका लागि सहयोग गरिदिनु भएकाको निम्ति तपाईँहरू सम्पूर्ण सहयोगी व्यक्तित्वहरूप्रति आभार प्रकट गर्न चाहन्छु यो रङ्गीन सौरभ कार्यक्रमका साथसाथै यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्न सुन्न र अरू समक्ष पुर्याउनका निम्ति लाइक कमेन्ट र सब्सक्राइब गरिदिएर छोइमा रहेको घन्टीलाई पनि थिचिदिनुहुन्छ भन्ने आशा राखेको छु
अब भने कार्यक्रमलाई भिट मार्नु पर्ने नै हुन्छ। त्यसै भएर पनि यतिन्जेल कार्यक्रमलाई सुनिदिनु भएकाको निम्ति धन्यवादका शब्द सँगै प्रभु येशूको अनुग्रह परमेश्वर पिताको प्रेम र प्रशस्त आशिष मिलिरहोस् यही प्रार्थना सहित आउँदा कार्यक्रमहरूको लागि आफ्नो सुन्दर रचना मेरो इमेल एड्रेसमा आउने नै छ भन्ने आशा राख्दै मैले भुल्नै नहुने कुरो एउटा कुरो त्यो हो विविध प्रकारबाट कार्यक्रमलाई सहयोग पुर्याइदिने छोरो कान्छो किङ सुरेन्द्र प्रति स्नेहता प्रकट गर्दै अब आउँदो रङ्गीन सौरभ कार्यक्रम अड्योबाट परिणत गरेर भिडियोमा आउने जानकारी मैले गराइसकेको छु। साथै अर्को एउटा जानकारी तपाईँहरूलाई साहित्यिक संरचना भनेर पनि मैले हालिरहेको छु। तपाईँहरूले गजलहरू कुनै पनि साहित्यिक संरचनाहरू तपाईँहरू सिक्दै हुनुहुन्छ र तपाईँले यो अडियो भिडियोभित्रबाट तपाईँले पाउनुभयो भने तपाईँले त्यहाँ पनि प्रश्न गरेर सोध्न सक्नुहुनेछ र साहित्यलाई अगाडि बढाउनका लागि साहित्य जीवनवादी साहित्य बनाउन सकौँ भन्दै आजको यो दशौँ श्रृङ्खलाबाट म बिदा हुँदै यहाँहरूबाट अर्को एघारौँ श्रृङ्खलामा भिडियोमा भेट हुने वाचा गर्दै म प्रस्तुत कृष्ण भण्डारी काइलो आजको बसाईबाट छुटिनेछौँ। जय मसीह तथा नमस्कार।